Namo tassa bhagavato arahato samma sambuddhassa buddham sharanam gacchami dhammam sharanam gacchami sangham sharanam gacchami sangye judan zoye jwana la changju pardo dane kyapso dāgī jīnsō ngībē tsō nāngī rōlāi pīñchirī sāngī rōbrāsh sāngī jūdān sōgī chō nāngāi chāngchū bārdō dāni kyos dāgī jūshū ngībē tsō nāngī rōlāi pīñchirī sāngī rōbrāsh sāngī jūdān sōgī chō nāngāi chāngchū bārdō dāni kyos dāyī yūshī gībī tsōnāngī rōlāi pīñchirīs rōbrā yō simchīn tamchīn dēvā dāng dēvī gyū dāng dēmbrā gyūrjī simchīn dōngā kī gyū dāng chāvrā gyūshī simchīn tamchīn dōngrā mībī dēvā mī chēvrā gyūshī simchīn tamchīn nyērīn chādāng nyēdāng chāvī dāngyō Nebra gyoro ji kangi tuzi nirzo tawa tamje bangbi jirin tambi chuni tunzi gautam de la chaze no tautu mensa zungde kangshi ki laksam nambara tawe tindri kangli jidu shamde ruba chinang chagin pyunsum manzo bara shuwa श्रृंखला 27 2079 सावन 7 गते 23 जुलाई 2022 नेपाल रामेटीमा स्थित नेपाल बौद्ध समाजका सम्पूर्ण कार्यकर्ताको तर्फबाट देश विदेशमा रहेका समस्त बुद्धको न्यायीहरूमा सर्वप्रथम म जमयान्टुको तर्फबाट नमस्कार टस्टेले भन्न चाहन्छु। अब आजको विषय बुद्धको चित्तगुणको सम्बन्धी भन्नुभन्दा अगाडि सबभन्दा पहिला यहाँहरूलाई अस्ति बुद्धको काया गुण र वाका गुण मध्येमा अनि वाका गुणको सम्बन्धी चाहिँ स्पष्ट रूपमा अस्ति गएको थियो। उहाँको वाका वचनमा चाहिँ 60 प्रकारका विशेषताहरू गुणको विषयमा चाहिँ गइसकेको थियो। अनि आज मैले यहाँहरूलाई परिशिष्टको रूपमा बुद्धको काया गुण सम्बन्धमा चाहिँ परिशिष्टको रूपमा चाहिँ अनि बुद्धको काया अथवा रूप कायामा अथवा सम्भोग कायामा चाहिँ 32 प्रकारका लक्षणहरूको बारेमा आज बताउन चाहन्छु र त्यस्तो प्रकारका 32 प्रकारका लक्षणहरू चाहिँ कसरी प्राप्त भयो भन्ने विषयमा पहिला उहाँहरूले पारमिता यान अनुसार बोधसत्वको रूपमा असङ्ख्य कल्पसम्म जब उहाँले पुण्य सम्भार र ज्ञान सम्भार सञ्चय गर्नु हुँदाखेरि अनि कस्तो कस्तो कर्म सञ्चय गरेको कारणले चाहिँ अनि 32 प्रकारका प्रत्येक लक्षणहरूको हेतुहरू हैन के कारणले उहाँलाई यस्तो प्राप्त भयो भन्ने सम्बन्धमा चाहिँ आज विशेष बताउन चाहन्छु। किनभने हामी बौद्ध मार्ग सबैले संस्कृत भाषामा अथवा पाली भाषामा अथवा सम्बोध भाषामा अथवा अन्य भाषामा हैन आफ्ना भाषामा चाहिँ हामीले बुद्धको धर्मको र सङ्घको शरण गर्ने पारायणले चाहिँ सबैले सामान्य रूपमा गरिरहेका छौँ। त्यसकारणले हामी सबैले गइरहने बुद्धको शरण धर्मको शरण सङ्घको शरण मध्येमा चाहिँ त्यो बुद्धको शरण गइरहेका जुन एउटा बुद्ध भन्नेको जुन एउटा काया गुण कस्तो हुन्छ वाका गुण कस्तो हुन्छन् चित्त गुण कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हामीले अलिकति मात्रै भए पनि जानकारी र अनि पहिचान भयो भने चाहिँ हामीमा
सधैँ हामीले गरिरहेका शरण कमलको पाठ गर्दाखेरि चाहिँ अझ तपाईँको चाहिँ बढी तपाईँको बुद्धप्रति अनि आस्था र विश्वास श्रद्धा चाहिँ बढी जाग्ने सम्भावना हुन्छ। त्यस कारण चाहिँ यहाँहरूलाई बुद्धको कायागुण सम्बन्धी अनि 32 लक्षणको बारेमा चाहिँ बताउन चाहन्छु। त्यसपछि अनि बुद्धको आजको विषय बुद्धको चाहिँ चित्तको गुण कस्तो कस्तो हुन्छ भन्ने विषयमा त्यही चित्तको गुण सम्बन्धी चाहिँ अनि तपाईँको 21 प्रकारका अनि तपाईँको अनाश्रय हैन अनि तपाईँको चाहिँ अनि के भन्छ ज्ञान वर्गहरू भन्ने हुन्छन्। ती 21 प्रकारका अनाश्रय ज्ञान वर्गहरू मध्येमा अनि श्रावक यहाँनिर प्रत्येक बुद्ध यहाँनिर अनि बुद्ध स्वयं अथवा बोधिसत्वहरू उहाँहरू सबैमा सामान्य रूपमा हुने चाहिँ 12 प्रकारका हुन्छन् हैन तपाईँको। र बुद्ध स्वयं मात्रलाई हैन न प्रत्येक बुद्धलाई न तपाईँको बोधिसत्वहरूलाई अथवा न तपाईँको श्रावक यहाँनिरले नभएका बुद्ध मात्रामा भएका चाहिँ 9 प्रकारका अनि अनाश्रय ज्ञान वर्गहरू हुन्छन्। त्यो पनि आज चर्चा गर्नु गइरहेको छु। त्यसपछि अनि सर्वज्ञ ज्ञान भन्ने र तपाईँको अनि कर्म गुण भन्ने बुद्धको एउटा कस्तो भने कर्म गुण कस्तो हुन्छ भन्ने विषयमा पनि आज चर्चा गर्नु गइरहेको छु। अब ती मध्येमा सबभन्दा पहिले यहाँहरूलाई बुद्धको काया गुण सम्बन्धमा परिशिष्टको रूपमा हैन यो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। जति हामीमा तपाईँको बुद्धको काया गुण कस्तो हुन्छ, बुद्धको वाका गुण कस्तो हुन्छन्, बुद्धको चित्त गुण कस्तो हुन्छ भन्ने हामीमा ज्ञान छ भने हामीमा तपाईँको बढी बुद्धप्रति चाहिँ आस्था र तपाईँको फेथ र विश्वास चाहिँ बढी जाग्ने सम्भावना। त्यस कारण चाहिँ यहाँ मैले बुझाउन चाहेको। अब यहाँ मैत्रीनाथ कृत उहाँले रचना गर्नुभएका अभिसमय अलङ्कार अनुसार भन्ने हो भने बुद्धको काया गुण 32 लक्षण तथा तिनीहरू प्राप्त हुने कारण हैन बुद्धले जब 32 लक्षण प्राप्त गर्नुभयो त्यो प्रत्येक लक्षणको लागि उहाँले बुद्धत्वको रूपमा हुनु हुँदाखेरि चाहिँ त्रै असङ्ख्य कल्पसम्म उहाँले के पुण्य सञ्चय गर्नुभयो त भन्ने प्रश्न आउँछ नि त। हुँदाखेरि चाहिँ हो प्रत्येक लक्षणको प्रत्येक तपाईँको चाहिँ हेतुहरू हुन्छ, कारण हुन्छ। त्यो आज म तपाईँलाई बताउन गइरहेको छु त। सबभन्दा पहिला उहाँको पाउमा र हातमा चाहिँ चक्र अङ्कित हुन्छ। बुद्धको उहाँ 2 हातको हत्केलामा र पाइतालामा चाहिँ उहाँको चक्र अङ्कित हुन्छ। त्यो चक्र अङ्कित हुनु चाहिँ के को कारणले भएको भन्दाखेरि चाहिँ पहिला जब उहाँ चाहिँ बोधिसत्व हुनु हुँदाखेरि गुरुहरूको आज्ञाको अनुसार चल्ने गरेको कारणले चाहिँ अनि पछि उहाँमा अनि पाउमा र हातमा चक्र अङ्कित भएको थियो हैन। त्यो के कारणले त धेरै कल्पौँ जन्मान्तरसम्म उहाँले बोधिसत्वको रूपमा हुनु हुँदाखेरि चाहिँ आफ्नो तपाईँको धर्मगुरु सद्गुरुहरूको चाहिँ आज्ञाको अनुसार चल्ने गरेको कारणले चाहिँ त्यसरी उत्पन्न भएको है त। यो पनि बुझ्नुपर्छ। त्यसपछि दोस्रो पाइतालाहरू कछुवाको चाहिँ राम्रोसँग प्रतिष्ठित हुनु। त्यो चाहिँ के कारणले गर्दाखेरि समरहरूले आफूले लिएका दीक्षाशील समरहरू चाहिँ दृढतापूर्वक ग्रहण र पालना गरेको कारणले चाहिँ त्यो प्राप्त भएको उहाँले दोस्रो लक्षण छ है त। यो यहाँ बुझिरहनुपर्छ। तेस्रो चाहिँ हात र पाउहरूमा हाँसका चाहिँ जालले औँलाहरू जोडिएको हुनु होइन। त्यो चाहिँ अनि 4 सङ्ग्रह वस्तुको अभ्यास गरिरहेको कारणले जब उहाँ बोधिसत्व हुनुहुन्थ्यो उहाँले जन्मान्तरमा चाहिँ 4 प्रकारका सङ्ग्रह वस्तुको अभ्यास गरिरहेको कारणले गर्दाखेरि चाहिँ त्यो उत्पन्न भएको हैन। त्यो भन्नुभयो त। त्यसपछि चौथो कोमल र कलिला हात र पाउ हुनु। उहाँको हात एकदम कलिलो छ अरे, एकदम कोमल हुन्छ अरे। त्यो किन भएको अरे उत्तम र मिठा खाद्य भोज्य पेयहरूको दान गरेको कारणले पहिला जन्म उहाँले चाहिँ अनि सबैले जरुरत पर्ने मान्छेहरूले चाहिँ मिठो खानाहरू उहाँले दान गर्नुभयो हैन। अनि पिउने चिजहरू दान गर्नुभयो उहाँले। हो त्यो कारणले गर्दा त्यो पुण्यको कारणले गर्दा चाहिँ यसरी उत्पन्न भएको उहाँको है त। त्यो भनेको कोमल र कलिलो हात र पाउ हुनु चाहिँ। त्यसपछि पाँचौँ हात पाउ काँधा र गर्दन हैन गरी 7 ठाउँ उठेको पोटिलो हुनु। त्यो चाहिँ कस्तो भने अरूहरूलाई स्वादिला
र मिठा चटनीहरू प्रशस्त दान गरेको कारणले भएको अरे, उत्पन्न भएको अरे। त्यस्तो हुन्छ कि हाम्रो यो प्रत्येक कायको लक्षणको हेतु चाहिँ यस्तो हुन्छ देखाएको होइन यहाँ। त्यसपछि लामा लामा औँलोहरू, उहाँहरूको औँलो एकदम लामो हुन्छ अरे, बुद्धको औँलोहरू चाहिँ एकदम लामो लामो हुन्छ अरे। हो, त्यस्तो लामा लामा औँलोहरू हुनु चाहिँ मारिनु कसैहरूले तपाईँको नि कसैहरूले मारिन लागेका प्राणीहरूलाई मुक्त गराएको कारणले गर्दा हो अरे। त्यसको हेतु चाहिँ कारण त्यसरी है त। र चौडा सातौँ चाहिँ चौडा कुर्कुच्चाहरू हुनु चाहिँ कस्तो भने जीवित प्राणीहरूलाई अनुग्रह गर्नको कारणले हो अरे, होइन, सेवा गरेको होइन अथवा अनुग्रहको कारणले त्यस्तो भएको अरे। त्यसपछि आठौँ चाहिँ ठुलो र सो शरीर हुनु, एकदम उहाँको शरीर चाहिँ एकदम अग्लो ठुलो हुनु। त्यो चाहिँ कस्तो भने प्राणातिपातबाट विरत भएको कारणले, प्राणी हत्या हिंसा त्यागेको कारणले त्यस्तो भएको अरे। हो, जब बुद्धको रूपमा उहाँले चाहिँ जहिले पनि जन्मान्तरमा उहाँले चाहिँ प्राणी हत्या त्याग्नु भएको थियो। त्यो त्यागेको पुण्यले गर्दाखेरि चाहिँ उहाँको शरीर पछि ठुलो अग्लो र सोचो भएको हो, त्यस्तो भएको है त। त्यसपछि नौँ गोली गाँठा नउठेको पाउहरू हुनु, गरी त्यसो कस्तो भने कुशल धर्महरू ग्रहण गरिरहेको कारणले गर्दाखेरि उत्पन्न भएको अरे। दसौँ चाहिँ उहाँको रौँहरू, होइन, रौँहरू तपाईँको माथितिर, हाम्रो रौँ कस्तो हुन्छ भने तपाईँको नि हाम्रो यो शरीरको रौँहरू पुरै यो पतलो बसिरहेको हुन्छ, उहाँको उठिरहेको हुन्छ अरे। रौँहरू माथितिर फर्केका हुनु चाहिँ कस्तो भने ग्रहण गरेका कुशल धर्महरूलाई बढाउँदै लैगेको कारणले गर्दा उत्पन्न भएको अरे है त, त्यस्तो भन्छ। त्यसपछि 11 कृष्णसारका जस्ता तीव्र हुनु, त्यो चाहिँ कस्तो भने उहाँले पहिलो जन्ममा चाहिँ विद्या र शिल्प आदिलाई आदरका साथ दिएको कारणले गर्दाखेरि उत्पन्न भएको अरे, होइन। त्यसपछि 12 लामा र सुन्दर हात पाखुरा हुनु, त्यो चाहिँ कस्तो भने आएका याचकहरूले जसलाई बिचारा होइन अब कुनैले खानको आवश्यक हुन्छ, कुनैले पिउनुको आवश्यकता हुन्छन्, कुनैले पैसाको आवश्यकता हुन्छ, जुनै पनि मान्छेले जे आवश्यकता पर्छ त्यसले उहाँले चाहिँ अनि निराशा नपार्ने है, याचकहरूलाई आएका याचकहरूलाई चाहिँ त्यसै नफर्काउने गर्न कारणले चाहिँ उत्पन्न भएको हो अरे है त, त्यसरी भन्छ। त्यसपछि 13 उहाँको गुप्ताङ्ग, होइन, हो, गुप्त अङ्ग चाहिँ तपाईँको भित्री कोषमा दबेको हुनु हो। त्यो चाहिँ कस्तो भने सबैलाई ब्रह्मचर्यमा रहन लगाएको र गुह्य मन्त्रको राम्रोसँग रक्षा गरेकोले चाहिँ त्यस्तो उत्पन्न भएको अरे है त, त्यस्तो भन्नुभएको। 14 चाहिँ सुनौलो रङको शरीर हुनु, उहाँको रङ कस्तो सुन्नु चाहिँ एकदम सुनौलो रङको शरीर हुन्छ अरे। त्यो हुनु चाहिँ कस्तो भने राम्रोसँग तयार पारिएका बिछौना दान गरेको कारणले हो चाहिँ, अरूहरूले होइन अब बिछौनाहरू नि दान दिएको कारणले त्यस्तो हुन्छ अरे। त्यसपछि 15 मसिनो र नरम छाला हुनु, उहाँहरूको छाला कस्तो एकदम नरम हुन्छ अरे, होइन, बुद्धको हुन्छ अरे। मसिनो र नरम छाला हुनु चाहिँ प्रासाद भनेको दरबार या महल आदि उत्तम दान गरेको हुनाले त्यस्तो उत्पन्न भएको अरे लक्षण चाहिँ त। 16 चाहिँ उहाँको एक एक रौँ दायाँतिर, हाम्रो चाहिँ दायाँतिर घुमेको छैन, यो बायाँतिर छ कि, उहाँको चाहिँ एक एक रौँ तपाईँको दायाँतिर घुमेको हुनु चाहिँ कस्तो भने सांसारिक धन्दा र फजुलको सङ्गतले रहित भएकोले, होइन, त्यस्तो कस्तो भने अब नराम्रो सङ्गत नगर्ने हो, त्यस्तो कारणले गर्दा चाहिँ यस्तो भएको उहाँ है। 17 कस्तो भने मुखमा उहाँको होइन अनुहारमा मुहारमा मुखमा चाहिँ उर्नाले अङ्कित भएको हुनु, यो चाहिँ कस्तो भने सबै गुरुजन तथा मातापिताहरूलाई यथास्थानमा एकदम सम्मान दिने, आदर गर्ने, होइन, सत्कार गर्ने, सेवा गर्ने हो, त्यस्तो उहाँले चाहिँ जन्म गरेको कारणले चाहिँ त्यस्तो उत्पन्न भएको हो है त, कारणले। त्यसपछि 18 कायको शरीरको माथिल्लो भाग चाहिँ सिंहको जस्तो हुनु, होइन, जसरी तपाईँको चाहिँ जनावरहरूको राजा सिंह भएको जस्तै हो, उहाँको शरीरको माथिल्लो भाग पनि सिंहको जस्तो हुनु, त्यो चाहिँ कस्तो भने अरूलाई कटु वचन बोल्न त्यागेको कारणले गर्दाखेरि उत्पन्न भएको हो पुण्य त्यस्तो है त्यो। त्यसपछि 19 चाहिँ उहाँको काँधाहरू, होइन, उहाँको काँधाहरू चाहिँ राम्रो किसिमले सुडुल हुनु, गरी त्यो चाहिँ कस्तो भने प्रिय वचन बोल्दै सुभाषितहरू बताइरहने राम्रो कुरा मात्रै उहाँ सबैले बताउनु भएको होइन, राम्रो कुरा मात्रै, पोजिटिभ कुरा मात्रै बताउने हो, त्यस्तो सधैँ गरेको कारणले चाहिँ त्यस्तो उत्पन्न भएको अरे पछि फल चाहिँ। त्यसपछि काँधाहरू 20 काँधाहरू एकदम चौडा हुनु, त्यो चाहिँ कस्तो भने औषधिहरू दान गरिरहेको कारणले गर्दाखेरि उत्पन्न भएको हो
होइन। त्यसपछि 81 नमिठो रस पनि उहाँले चाहिँ एकदम मिठो लाग्ने जिब्रो हुनु। उहाँको जिब्रोमा यस्तो विशेषता छ कि गुण छ कि हामीलाई नमिठो लाग्ने, हामीले तपाईँको चाहिँ खानै मन नलाग्दै पनि त्यस्तो पनि वस्तु तपाईँको उहाँको जिब्रोमा गयो भने चाहिँ एकदमै स्वादिष्ट हुन्छ। त्यो किन भएको भने उहाँले पहिला जन्ममा चाहिँ रोगीहरूको सेवा गर्यो कारण त्यस्तो भएको हो होइन। नमिठो रस पनि उहाँले जिब्रोमा पुग्न एकदम उ लाग्ने। यसमा एउटा इतिहास के छ भने, घटना के छ भने, एक समयमा बुद्धकै पालामा के भएको थियो भन्दाखेरि चाहिँ एक समयमा चाहिँ अब 3 महिनाको लागि चाहिँ धेरै भिक्षुहरूले चाहिँ अनि अब ठाउँमा जान नसकेर चाहिँ उहाँहरूले एकदमै अन्नको धेरै समस्या परेको थियो। अन्नको होइन, खानेकुराहरूमा भिक्षुहरूलाई खानेकुरा पिउने कुरामा एकदम समस्या परेको थियो। त्यसरी पर्दाखेरि चाहिँ अनि अब आनन्दले चाहिँ एकदमै अब बुद्धप्रति उहाँ शिष्य हुनुहुन्थ्यो, बुद्धप्रति एकदम उहाँले पिर लाग्यो। ल अब के गरौँ है, खाना पनि के छैन। अब बुद्धले के चढाउँ भन्दाखेरि चाहिँ अनि त्यो हुन्छ नि तपाईँको यो घोडाको एउटा त्यो हुन्छ तपाईँको हो त्यस्तो किसिमको त्यो घोडाको शरीरबाट आएको दाना चाहिँ लिएर चाहिँ अनि आनन्द चाहिँ अनि बुद्धले दिनुहुन्छ अरे कि तपाईँको दिनुहुँदाखेरि चाहिँ अब त्यो त कस्तो खानै नहुने चिज हो त्यो कास साधारणको दृष्टिमा चाहिँ। अनि भगवान् गौतम बुद्धले के भन्नुहुन्छ भने यो मलाई दिनु भनेर भन्नुहुन्छ कि तपाईँको हुँदाखेरि चाहिँ आनन्दले चाहिँ दिनुहुन्छ। अनि भगवान् बुद्धले चाहिँ त्यो दाना चाहिँ जिब्रोमा राख्नुहुन्छ। अनि आनन्दले यस्तो पिरो हुन्छ कि ला है यस्तो नमिठो के रस होइन, त्यस्तो रस रहित भएको त्यस्तो उहाँले अन्न चाहिँ आफ्नो जिब्रोमा खानुभयो एकदम उहाँले पिरो हुन्छ। पिरो हुँदाखेरि चाहिँ भगवान् गौतम बुद्धले अन्तर्यामी हो, उहाँ त बुद्ध हो। त्यस कारण उहाँले चाहिँ उसको मनको कुरा बुझ्नुहुँदाखेरि चाहिँ अनि त्यो दाना चाहिँ जिब्रोबाट झिकेर चाहिँ आनन्द दिनुहुन्छ। तिमी खाऊ त भनेर भन्दाखेरि चाहिँ बुद्धको आज्ञा अनुसार उहाँले त्यो लिँदाखेरि त यस्तो स्वाद भएको हो कि पतन जस्तो भएको उहाँले त्यस्तो कि पहिला चाहिँ यस्तो नराम्रो तपाईँको रस नभएको दाना थियो, बुद्धको जिब्रोमा राख्नु भएर चाहिँ पछि आनन्द दिनु खोज्छ। आनन्दले खाँदाखेरि चाहिँ यस्तो रसिलो भएको त्यस्तो हुन्छ। हो त्यो चाहिँ कस्तो भने रोगीहरूको सेवा गरेको कारण चाहिँ पछि त्यस्तो हुन्छ अरे तपाईँको है त यहाँ। त्यस कारण हामीले पनि यिनीहरू चाहिँ प्रेरणा बुझ्नुपर्छ तपाईँको कि हामीले अहिलेदेखि नै अब यस्तो कुराहरू चाहिँ हामीले बुझिरह्यो भने चाहिँ अनि हामीले होइन अब समय भएको खण्डमा चाहिँ रोगीले सेवा गर्ने गऱ्यो भने हामी पनि पछि त्यस्तो हुने सम्भावना है त। त्यो 22औं के हो त शरीर वर्गको जस्तो स्थिर मण्डल भएको हुनु। त्यसो कस्तो भने उहाँले उपवन आराम तथा पुल आदि बनाएर दिलाउने गरेको कारण त्यस्तो भएको हो है त। हो कहिले कसैले होइन वन जान दिने, कसैले तपाईँको विश्राम आराम गर्ने त्यो होइन दान दिने, कसैले पुल बनाएर दान दिए भने त्यस्तो हुन्छ अरे भविष्यमा। त्यसपछि उहाँको देशमा उहाँको शिरमा उष्णिस बनेको उहाँको यसो ध्यान दिनुहोस् त, उहाँको त्यो शिरको मुठी चाहिँ यस्तो डल्लो तपाईँको छ कि त्यसलाई चाहिँ उष्णिस भन्छ। त्यो किन भयो भनेको चाहिँ बिहार आदि धेरै दान गरेको कारणले भएको हो पुण्य त्यस्तो हुन्छ है त। हो त्यसपछि 24 चाहिँ पातलो फैलिएको उहाँको जिब्रो चाहिँ एकदम पातलो हुन्छ अरे, एकदम लामो फैलिएको र एकदम पातलो हो। त्यस्तो पातलो फैलिएको जिब्रो हुनु चाहिँ अरूलाई नरम वचन बोल्ने कारणले गर्दा गरी उत्पन्न भएको हो। त्यस कारण हामीले जहिले पनि तपाईँको नि जुनै मान्छेसँग पनि एकदम मिठो वचन नरम वचन बोल्नुपर्छ भन्ने कारण त्यो है त। त्यसपछि उहाँको स्वर पछि चाहिँ ब्रह्मस्वर यानि सबैतिर समान किसिमको आवाज पुग्ने खालको स्वर ध्वनि हुनु। त्यो चाहिँ कस्तो भने सम्पूर्ण लोकधातुहरूका सत्वलाई सदरण देखाइदियो कारणले गर्दाखेरि उत्पन्न भएको हो होइन, कारण चाहिँ त त्यसरी। त्यस 26 कस्तो भने सिंहको जस्तो चिउडो भएको हुनु। त्यसो कस्तो भने उहाँले सम्पूर्ण प्रलापबाट विमुख भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी उत्पन्न भएको भनेर हो त। त्यसपछि उहाँको दाँतहरू एकदम सेता होइन, सेता दाँतहरू भएको हुनु चाहिँ सबै प्राणीहरूलाई सत्कार तथा प्रशंसा गरेको कारणले जति हामीले अरूको प्रशंसा गर्छौँ सत्कार गर्छौँ तब भविष्यमा त्यस्तो उत्पन्न हुन्छ र हामीले त लक्षणहरू चाहिँ त्यो भनेको। त्यसपछि टम्म एकदम बराबर होइन टम्म मिलेको दाँतहरू हुनु उहाँको। त्यसो कस्तो भने विशुद्ध आजीविकाद्वारा
जीवन चलाएको मतलब कसैले ठग नठोकी होइन, नचोरी होइन, तपाईँको जीविका चाहिँ एकदम कसैले दुःख नदिइकन चाहिँ आफ्नै तपाईँको मेहनतपूर्वक जीविका चलाउने कारणले चाहिँ त्यस्तो भएको हो नि त हो। विशुद्ध आजीविकाद्वारा जीवन चलाएको कारणले चाहिँ त्यस्तो भएको हो अरे। त्यसपछि अविरज दाँतो हुनु, त्यसो कस्तो भने 3 असङ्ख्य कल्पसम्म अरूलाई सत्य वचन बोलेको कारण चाहिँ अनि दाँत एकदमै तपाईँको सम्म भएको, बराबर भएको जस्तो भएको है त उहाँको। त्यसपछि तपाईँको 30वटा 30 चाहिँ बराबर आकारका 40वटा। यहाँ हेर्नुहोस् है, हामी साधारण मानिसमा 32भन्दा बढी दाँत हुँदैन। हामी साधारण मानिसमा नि 32 अथवा 34भन्दा बढी दाँत हुँदैन, तर उहाँमा चाहिँ 40वटा दाँत हुन्छ। यहाँ हेर्नुहोस् है, बराबर आकारका 40वटा दाँतहरू हुनु चाहिँ पैशुन्य वचनबाट विमुख रहने अभ्यास गरेको कारणले उत्पन्न भएको हो। त्यसपछि 31 कस्तो उहाँको आँखाहरू नीला आँखा होइन, नीला आँखाहरू भएको हुनु चाहिँ सबै सत्वलाई एक मात्र छोरालाई जस्तो नजरले हेर्ने अभ्यास कारणले गर्दाखेरि उहाँले बुद्धत्वको बेला चाहिँ जस्तै हेर्दै कि आफ्नो छोरा समान हो भन्ने नजरले हेर्नुहुन्थ्यो अरे कि हो। त्यस्तो प्रकारको नजरले हेर्ने गरे कारण चाहिँ त्यो उत्पन्न भएको अरे। अनि 32औं चाहिँ गायका जस्ता परेलाहरू भएको हुनु, उहाँको आँखाको परेलाहरू छ नि, गायका जस्ता परेलाहरू भएको हुनु चाहिँ हानि गर्नेहरूलाई पनि राग द्वेष तथा मोहको त्याग गर्नुभएको तथा विवेकपूर्ण दृष्टिले चाहिँ हेर्ने गरेको कारण चाहिँ अनि त्यस्तो भएको प्राप्त भएको भन्नुभएको त। यसरी चाहिँ उहाँको 32 प्रकारका लक्षणहरू चाहिँ कसरी प्राप्त भएको, के पुण्य गर्नुभयो गरेको भन्ने बारेमा चाहिँ यसरी सेवा मैले यहाँले बताएको है त। अब आयो चित्तगुण, आजको मूल विषय चित्तगुण। अब चाहिँ बुद्धको चित्तगुण बारे कस्तो छ भने बुद्धको गुण 2 प्रकारको हुन्छन् होइन। यहाँ जस्तै ज्ञानगत तथा करुणागत भन्ने होइन। एउटा चाहिँ कस्तो भने प्रज्ञा सम्बन्धी, एउटा चाहिँ उहाँको चित्त सम्बन्धी। माथि भनिसकिएको छ कि ज्ञान धर्म कायमा होइन, सुकु भन्छ तपाईँको होइन हो, यसो सुकु भन्ने ज्ञान धर्म कायमा 21 अनासर ज्ञान वर्गहरू भन्दाखेरि सम्बोट भाषामा साग्मे येसे देशन निर्चिक भन्छ। 21 प्रकारका अनासर्व ज्ञान वर्ग। अब यहाँ किनभने भगवान गौतम बुद्धको चित्तको गुणमा चाहिँ अनासर्व किन भन्यो भन्दाखेरि चाहिँ त्यस्तो प्रकारको गुणहरू चाहिँ तपाईँको अकुशल कर्म र क्लेश रहित भएका कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ अनासर्व भन्छ है त। यहाँ हुँदाखेरि त्यस्तो हुन्छन्। तिनीहरूमध्ये कुनै गुण साधारण हुन्छन्, अर्थात् त्यस प्रकारको गुण चाहिँ श्रावक र प्रत्येक बुद्धमा पनि हुन्छन् भन्नाले 21 प्रकारका ज्ञान वर्गहरूमा है त। यहाँ 21 प्रकारका अनासर्व ज्ञान वर्गहरूको ज्ञान वर्गभित्र चाहिँ 12 किसिमका ज्ञान वर्गहरू चाहिँ प्रत्येक बुद्ध श्रावक, आर्य श्रावक यानीहरू र आर्य प्रत्येक बुद्धहरू र आर्य बोधसत्वहरू र भगवानहरूले चाहिँ साझा रूपमा हुन्छ, त्यो सामान्य रूपमा हुन्छन्। र अब नभएका प्रत्येक बुद्धलाई छ, प्रत्येक बुद्ध बोधसत्व र तपाईँको श्रावक यानी तिनीहरूले नभएका बुद्ध मात्रले भएका चाहिँ तपाईँको 9 प्रकारका हुन्छन्। त्यो चाहिँ अब यहाँ आउँदैछ। गरी यहाँ कुनै गुण असाधारण हुन्छन् जो केवल बुद्धमा मात्र हुन्छ अरे है। साधारण गुण चाहिँ सबैमा हुन्छन्, प्रत्येक बुद्ध अनि श्रावक यानी प्रत्येक बुद्ध यानी बोधसत्वहरू सबैमा हुन्छन्। तर असाधारण गुण चाहिँ बुद्ध बाहेक कसैमा हुँदैन। यहाँ हुँदाखेरि कुनै गुण असाधारण हुन्छन् जो केवल बुद्धमा मात्र हुन्छ अरे। यहाँ साधारण वर्गलाई छोडेर असाधारण वर्ग मात्र वर्णन गर्न गइरहेको छु। उहाँले यसरी भन्नुभएको छ। तर मैले यहाँहरूले चाहिँ त्यो साधारण गुण चाहिँ के हो त भन्नु बुझाउनको लागि मैले यहाँ अलिकति मैले मिलाएको छु। यहाँ साधारण गुण सम्बन्धी परिशिष्ट यहाँ के छ भने यो चाहिँ कस्तो भने अब आर्य प्रत्येक बुद्ध, आर्य श्रावक होइन र आर्य वस्तु सबैमा भएको ज्ञान हो। यहाँ साधारण गुण सम्बन्धी परिशिष्ट के छ भने 37 बोधिपाक्ष धर्महरू एउटा भयो, 4 अप्रमाण 2टा, 8 विमोक्ष 3टा, 9 समापत्तिहरू 4 वर्ग, सम्बोट भाषामा छङ्जो सोदुन
छेमेसी नम्तर्गे न्युम्जुको भन्छ है त। त्यसपछि पाँचौँ 10 कृतस्नायतन, 8 अभिभवायतन र 7औं चाहिँ अक्लिष्ट तपाईँको समाधि, त्यसपछि प्रणिधान ज्ञान। सम्बोट भाषामा चाहिँ सेबचु सिल्नुनगे न्युमोमे बेतिङिजिन मिने खेम्बा भनेर भन्छन्। त्यसपछि 6 अभिज्ञा, 4 प्रतिसंवित, 4 सर्वाकार विशुद्धि र 10 वसिताहरू है। मतलब गरे सम्बोट भाषामा 49 ठोक सोसो याँदा रिक्बासी नामदासी वंशु मतलब गरे हो। यी तपाईँको 12 प्रकारका वर्गहरू चाहिँ सबैमा हुन्छन्। श्रावक, आर्य श्रावक यानी, आर्य प्रत्येक बुद्ध यानी, आर्य बुद्ध सत्व र बुद्ध, उहाँहरू सबैमा चाहिँ साझा रूपमा हुन्छ। अब यहाँ असाधारण गुण कस्तो भने बुद्ध भए कसैमा हुँदैन। ती मध्ये सबभन्दा 10 बल तोप्चु भन्छ है त। 10 बल बल तपाईँको 10 प्रकारका हुन्छन् र यिनीहरूलाई बल भन्ने यस कारणले भनिन्छ कि यो आफ्नो विषय ग्रहण गर्नमा अन्य ज्ञानहरूभन्दा अधिक शक्तिशाली हुन्छन् रे। अब यहाँ 10 बल के हो एक गरेर आउँछ है। यहाँ सबभन्दा पहिला स्थान ज्ञान, सम्बोट भाषामा नेत नेमयी बखेम्बा भन्छ। अब यसको अर्थ के त, जब हेतुबाट जुन काया निश्चित रूपमा उत्पन्न हुन्छ त्यसलाई स्थान भनिन्छ अरे र यसको ठिक विपरीत उल्टोलाई चाहिँ अस्थान भनिन्छ। यस ज्ञानद्वारा बुद्ध स्थान र अस्थानहरूलाई जान्दछ। यसै कारण यस ज्ञानलाई स्थान अनस्थान ज्ञान भनिन्छ अरे। नेत नेमयी बखेम्बा भन्ने एउटा है त। त्यसपछि कर्म विपाक ज्ञान भन्छ, लेखित नम्बर बखेम्बा भन्छ। यस ज्ञानद्वारा बुद्ध संसारको विभिन्न सत्वहरूको अनेक जन्म, कुशल अकुशल आदि नाना थरीका कर्महरू र तिनीहरूका फलहरू जान्नुहुन्छ अरे। उहाँले हामी प्रत्येक प्राणीका होइन पूर्व जन्ममा कर्म के गरेको थियो भन्ने बारेमा उहाँले चाहिँ स्पष्ट रूपमा जानिरहेको हुन्छ। त्यो भन्नुभएको यहाँ। त्यसपछि ध्यान विमोक्ष आदि ज्ञान, सम्बोट भाषामा चाहिँ सम्तेन्तङ नम्तरसो खेम्पा भन्छ। यस ज्ञानद्वारा बुद्ध 4 रूपी ध्यान, 4 अरूपी ध्यान तथा 8 विमोक्षहरूलाई विषय बनाएर सूक्ष्म अति सूक्ष्म प्रभेदहरू जान्नुहुन्छ अरे उहाँले। र यो ज्ञान स्वयं पनि ध्यान विमोक्ष स्वरूप हुन्छ अरे। यसरी होइन भन्नुभएको। किनभने उहाँको चित्त ज्ञानमा चाहिँ विभिन्न प्रकारका प्रक्रियाहरू होइन तपाईँको विभिन्न प्रकारका तपाईँको चाहिँ अनि प्रयोजनहरू चाहिँ यहाँ चाहिँ देखाएको हो त उहाँको भूमिका खेल्नेहरू चाहिँ। त्यसपछि आयो इन्द्रिय पर अपर ज्ञान, सम्बोट भाषामा चाहिँ वाङबो छोकताङ छोकमाइबाट खेम्पा भन्छ है। यस ज्ञानद्वारा बुद्धले समस्त विवेचनहरूको तीक्ष्ण, मध्य र मन्द इन्द्रिय जान्नुहुन्छ अरे होइन। प्रत्येक प्राणीको बुद्धि, तीक्ष्ण बुद्धि कस्तो छ होइन, मध्य बुद्धि कस्तो हुन्छन् र तपाईँको मन बुद्धि कस्तो हुन्छ भन्ने उहाँले बुझिरहेको हुन्छ अरे है, जान्नुहुन्छ अरे। त्यसपछि आयो नाना अधिमुक्ति ज्ञान, सम्बोट भाषामा चाहिँ मेब नाचो खेम्पा भन्छ होइन। यसमा चाहिँ राग द्वेष आदिको वशले गर्दा विवेचनहरूको नाना थरीका रुचि हुन्छन्। तथागत यस ज्ञानद्वारा विवेचनहरूका ती समस्त रुचि जान्नुहुन्छ अरे। उहाँले प्रत्येक प्राणीको रुचि, जिज्ञासा, इच्छा, आशा के छ उहाँले चाहिँ एकदम स्पष्ट जानिरहेको हुन्छ, बुझ्नु भइरहेको हुन्छ। त्यो भनेको है त। यस्तो ज्ञान चाहिँ बुद्ध बाहेक चाहिँ अरूले हुँदैन अरे। त्यसपछि आयो 8-10 धातु प्रभेद आदि ज्ञान, सम्बोट भाषामा चाहिँ खम चोगेकी रव्यसो खेम्बा भन्छ। यसमा चाहिँ चक्षु आदि 6 आश्रय धातु भन्दाखेरि सम्बोट भाषामा तेन वाङबो खमठुक भन्छ। त्यसपछि चक्षुर विज्ञान आदि 6 आश्रय धातु सम्बोट भाषामा तेम्बा नम्सिके खमठुक भन्छ। त्यसपछि तथा रूप आदि 6 आलम्बन सम्बोट भाषामा युलठुक भन्छ धातु। यी जम्मा तपाईँको 6-18 हुन्छ। 6-18 चाहिँ धातुहरू हुन्छन् रे। यस ज्ञानद्वारा बुद्ध यी धातुहरूका समस्त भेदहरूको बारेमा जान्नुहुन्छ अरे होइन। यी 18 प्रकार धातुहरूको बारेमा उहाँले चाहिँ एकदम प्रत्यक्ष त उहाँले बुझिरहेको हुन्छ है त। त्यो भन्नुभएको।
त्यसपछि आयो सातौं भव सम सर्वत्र गामिनी प्रतिपत्ति ज्ञान हैन। सम्बट भाषामा सिसी थम्चुतो डुबेलाम खेम्बा भन्छ। यो पनि बुद्ध मात्र बाहेक अरूहरूले हुँदैन। अपाय भूमिदेखि लिएर भव अग्रभूमिसम्म जड चेतनालाई नै भव संसार भनिन्छ अरे। मतलब तपाईँको नरकदेखि लिएर तपाईँको अनि तपाईँको भव अग्रदेखिसम्म चाहिँ त्यसलाई के भन्छ त संसार भन्छ, भव भन्छ है त। यो चाहिँ कस्तो भने भव भन्ने शब्द चाहिँ एउटा कस्तो भने बौद्धको एउटा तपाईँको असाधारण शब्द हो, त्यो परिभाषा शब्द हो है त, हो संसार भनिन्छ अरे। भवबाट उत्तर श्रावक र बोधसत्वहरूको मोक्षलाई चाहिँ सम भनिन्छ अरे है त, सम भनिन्छ। यस भव र समबाट सम्बद्ध सबै विषयहरूमा यस बुद्ध ज्ञानको अप्रतिहत गति हुन्छ। अत यसलाई नै भवसम सर्वत्र गामिनी प्रतिपत्ति ज्ञान भनिन्छ अरे। यो चाहिँ यसरी त, यो पनि ज्ञान चाहिँ बुद्ध बाहेक अरूमा हुँदैन। त्यसपछि आयो पूर्व निवास अनुस्मृति ज्ञान। सम्बोट भाषामा चाहिँ ङुने ठेम्बा खेम्बा भन्छ। यस ज्ञानद्वारा तथागतले आफ्नो र संसारको समसत्वहरूको सबै जन्महरूलाई युगपत् तवर जानुहुन्छ एकसाथ हैन, कुनै अगाडि कुनै पछाडि हुने कि उहाँले प्रत्येक प्राणीको तपाईँको जन्महरू पूर्व जन्म के थियो भने चाहिँ एकसाथ एकै समयमा उहाँले जान्नुहुन्छ अरे। त्यस्तो चाहिँ बुद्ध भएको हुँदैन है त। त्यसपछि च्युत उत्पत्ति ज्ञान। यसमा चाहिँ अब हिन्दीमा के रहेछ भने तपाईँको यो रातो चाहिँ मैले आफैले जो बनाएको, किनभने हिन्दीमा के थियो भने च्युत उपपत्ति ज्ञान प दुईवटा छ, त्यो चाहिँ भएन मेरो विचारमा है। नेपालीमा के छ भने च्युत पति ज्ञान भनेर लेख्यो, त्यो पनि हुँदैन। किनभने यहाँ चाहिँ खास च्युत भनेको मरणले भन्छन् हैन, उत्पत्ति भनेको चाहिँ जन्मले भन्छ। हुँदैन यहाँ चाहिँ यो राख्नुपर्छ, च्युत उत्पत्ति ज्ञान भन्नुपर्छ। त्यस कारण यहाँ चाहिँ संस्कृत भाषामा चाहिँ च्युत उत्पत्ति ज्ञान भन्नाले चाहिँ छिपोतङ केवा खेम्बा भन्छ। मतलब मरण र तपाईँको जन्मको बारेमा चाहिँ बुझ्ने उहाँले त्यो भन्नुभयो त, गरी छिपोत केवा खेम्बा हो। यस ज्ञानद्वारा तथागत समस्त जीवहरूको मरण र उत्पात र उनीहरूसँग सम्बद्ध सबै विषयहरू जान्नुहुन्छ अरे। त्यो पनि ज्ञान चाहिँ बुद्ध बाहेक अरूमा हुँदैन है त। त्यसपछि आयो आसर्व क्षय ज्ञान। सम्बट भाषामा चाहिँ सापा सेपा खेम्बा भन्छ, सापा त सेपा खेम्बा भन्छ है त। यहाँ अन्तखेरि आश्रव भने के हो त, अघि मैले भन्न सिकेँ। आश्रव भनेको कस्तो भने कर्म र क्लेशद्वारा निर्मित भएका जुनै पनि अवस्थालाई चाहिँ आश्रय भन्छ। हो त्यस्तो प्रकारको आश्रव चाहिँ क्षय हुने ज्ञान भनेको यहाँ सापा सेपा खेम्बा। अन्तखेरि बुद्धले समस्त क्लेश आवरण र गेय आवरणबाट रहित हुन्छ अरे। बुद्ध चाहिँ कस्तो भने क्लेश आवरण र गेय आवरण दुवैबाट उहाँ रहित हुन्छ, उहाँ कुनै प्रकारको आवरण हुँदैन त्यहाँ। अत उहाँले जुन प्रकारले आफ्नो चित्तमा स्थित आश्रव क्षयलाई जान्नुहुन्छ, त्यसै प्रकारले श्रावक आदि अन्य आर्यजनहरूको चित्तमा स्थित आश्रव जान्नुहुन्छ भन्नाले आर्य पुद्गल बोधसत्व पनि हुनुहुन्छ। आर्य पुद्गलमा तपाईँको श्रावक पनि छन्, आर्य पुद्गलमा प्रत्येक बुद्ध पनि हुन्छ। हुँदाखेरि हो सब त्यस्ता प्रकारका आर्य पुद्गल अन्य जनहरूको पनि चित्तमा स्थित आश्रवलाई जान्नुहुन्छ अरे उहाँले त। र भविष्यमा हुनेवाला आश्रवहरूको क्षयलाई पनि जान्नुहुन्छ र उहाँले, त्यो भन्नुभएको हो त। त्यो पनि भगवान बाहेक बुद्ध बाहेक अरूले हुँदैन। त्यसपछि आयो दोस्रो वर्ग, चार वैश्यरथ्य भन्नाले चाहिँ सम्बट भाषामा मिजिबसी भन्छ। गरी वैश्यरथ्य किन भन्नु, निर्भयता, भयरथ्य, कुनै पनि भय नभएको, डर नभएको, निर्भयताले भन्छ। हो निर्भयताले चाहिँ वैश्यरथ्य भनिन्छ अरे। मतलब बुद्धलाई उपदेश दिनु, अरूलाई उपदेश दिनु हुँदाखेरि चाहिँ होस् अथवा कायिक वाचिक आदि जुनसुकै कर्म गर्नुहुने समयमा कुनै पनि प्रकारको भय या सङ्कोच हुँदैन उहाँलाई, हुँदैन होइन। अत त्यसैलाई नै वैश्यरथ्य भनिन्छ अरे। हो मतलब है प्राप्त वैश्यरथ्य प्राप्त भनिएको हो यस्तै है। त्यसपछि आयो सर्वधर्म अभिसम्बुद्धि प्रतिज्ञा वैश्यरथ्य। यो सबै के हो त, बुद्धको चित्त सम्बन्धी गुणहरू हो त, यो बुझिरहनुपर्छ हामीले। हो उहाँले के भन्नुहुन्छ भने मैले सबै धर्महरूलाई प्रत्यक्ष त जानेको छु, यो बुद्धको प्रतिज्ञा हो अरे।
आफैमा तपाईँको चाहिँ एउटा कस्तो भने उहाँको एउटा आत्मविश्वास हुन्छ है तपाईँको यो आफूद्वारा प्राप्त निरोध समापत्तिसँग सम्बद्ध यस प्रतिज्ञाको स्थापनामा उहाँलाई कुनै प्रकारको वादिएको युक्तियुक्त बाटोको भय हुँदैन अरे। त्यसपछि आयो दोस्रो सर्व असर्व क्षय, यहाँ है त हो सर्व आसर्व क्षय ज्ञान प्रतिज्ञा वैसरत्य। सम्पूर्ण भाषामा चाहिँ सापसेप थम्चे खेम्बालाई मिजिक्पा भन्छ। गरी मैले सबै प्रकारका आवरणहरूको क्षय प्राप्त गरेको छु, यो बुद्धको प्रतिज्ञा हो। उहाँले सबै थाहा हुन्छ कि अब मैले चाहिँ सबै प्रकारका होइन आवरणहरू चाहिँ क्षय प्राप्त गरेको छु भन्दाखेरि क्लेश आवरण र गे आवरण दुवै त्यागिसकेको अवस्था मैले प्राप्त गरेको छु भन्नुभएको उहाँले है त। त्यो भनेको यो बुद्धको प्रतिज्ञा हो। आफूद्वारा प्राप्त निरोध समापत्तिसँग सम्बद्ध यस प्रतिज्ञाको स्थापनामा उहाँलाई कुनै प्रकारको वादीको युक्तियुक्त बाटोको भय हुँदैन। त्यसपछि आयो अन्तरायिक धर्म व्याकरण प्रतिज्ञा वैसरत्त। सम्पूर्ण भाषामा फर्दुच्चे विश्व तेम्बालाई मिजिक्पा भन्छ। र राग आदि धर्म मोक्षको अन्तराय विघ्न बाटो हुनु पनि होइ। राग जति पनि क्लेशहरू छन् कर्महरू छन् ती सबै के हो त तपाईँको अनि अन्तराय विघ्न बाटो हो। मोक्ष प्राप्ति गर्नुको निमित्त विघ्न बाटो हो। जबसम्म हामीमा तपाईँको चित्तमा चाहिँ राग द्वेष इत्यादिहरू हुन्छन् तबसम्म चाहिँ मोक्ष प्राप्त हुँदैन। मोक्ष प्राप्त गर्नुको निमित्त हामीभित्र भएको चाहिँ यो राग द्वेषहरू जडिदेखि तपाईँको त्याग्नुपर्ने हुन्छ। त्यो भनेको यहाँ यो बुद्धको प्रतिज्ञा हो। विनयजनहरूको कल्याणका निम्ति आफ्नो प्रतिज्ञाको स्थापनामा उहाँलाई कुनै प्रकारको वादीको युक्तियुक्त व्यय हुँदैन। त्यसपछि आयो नैयानिक प्रतिपद व्याकरण प्रतिज्ञा वैसरत्त होइन। सम्पूर्ण भाषामा नेपरचुङ लम्दुचुकलाई मिजिक्पा भन्छ। यसमा चाहिँ चार आर्य सत्यको यथार्थ ज्ञान विमुक्तिको मार्ग हो, मोक्ष मार्ग उनको। चार आर्य सत्यको यथार्थ ज्ञान जब पैदा हुन्छ उत्पन्न हुन्छ त्यो नै के हो त मोक्षको मार्ग हो अरे होइन, मुक्तिको मार्ग हो भने हो यहाँ त। यो बुद्धको प्रतिज्ञा हो। विनयजनहरूको कल्याणका निम्ति आफ्नो प्रतिज्ञा अनुसार उहाँ यस मार्गको व्याख्यान गर्नुहुन्छ होइन। आफ्नो यस प्रतिज्ञाको स्थापनामा उहाँलाई कुनै प्रकारको वादीको युक्तियुक्त बाटोको भय हुँदैन। अब तेस्रो वर्ग आयो तीन असम्भिन्न स्मृति उपस्थान होइन। सम्पूर्ण भाषामा ठेम्पा निर्सा सुम भन्छ। तर यहाँ अहिले भनिएका बुद्ध मात्रामा भएका तीन प्रकारका स्मृति उपस्थान भन्ने चाहिँ त्यो अघि गएका त्यो 37 बोधिपाक्ष धर्मभित्र भएका अनि स्मृति उपस्थान होइन यो है त। यो बुझिरहनुपर्छ फेरि। 37 बोधिपाक्षिक धर्म भएका चार प्रकारका स्मृति उपस्थान चाहिँ सबैमा साझा हुन्छ। तर यो चाहिँ कस्तो भने बुद्ध बाहेक हुँदैन। यहाँ तीन प्रकारका तपाईँको असम्भिन्न स्मृति उपस्थान गरी ती असम्भिन्नको तात्पर्य अमिश्रित भन्ने हुन्छ अरे होइन। कुनैसँग मिश्रण नभएको अमिश्रित भएको है त। गरी यस्तै तपाईँको स्मृति उपस्थानको भावना श्रावक आदि यानहरूमा पनि गरिन्छ अरे भन्नाले 37 बोधिपाक्षिक मध्ये होइन 37 बोधिपाक्षिक धर्ममा भएका स्मृति उपस्थानको भावना चाहिँ श्रावक प्रत्येक बुद्ध वस्तुत्वहरूमा पनि हुन्छन् गरिन्छन्। तर किन्तु यो चाहिँ त्योभन्दा भिन्न छ अरे। कुन त बुद्धमा भएका यो बुद्ध मात्रामा भएका स्मृति उपस्थान चाहिँ अघिका श्रावक आदि त्योभन्दा भिन्न हुन्छ अरे। यहाँ यो बुझ्नुपर्छ है त, भिन्न छन्। उपदेश दिनुपर्ने समयमा श्रद्धा भावपूर्वक सुन्नेवाला अथवा सुनाउनेवाला सबै प्रकारको पुद्गलहरूप्रति समचित्तताको सर्वदा समरण रहनु नै के हो त असम्भिन्न स्मृति उपस्थान हो अरे। भन्नाले जब भगवान गौतम बुद्धले शिष्यहरूलाई देशना दिनु हुँदाखेरि होइन सुन्ने मान्छेमा त एकदम श्रद्धा भावले सुनिरहेको छ भने चाहिँ त्यसमा उहाँले चाहिँ एकदम आहा है उसले मेरो कस्तो राम्रो सुनेको छ भनेर चाहिँ यस्तो खुसी जस्तो पनि हुँदैन र कि तपाईँको एकदम समचित्त उपेक्षा भावना इक्वानिमिटी
त्यस्तो हुन्छ अरे तपाईँको त हो त्यो भनेको यहाँ हो सबै प्रकारको पुस्तकहरूप्रति चाहिँ समुचित तत्त्वको सर्वथा स्मरण रहनु नै असम्पूर्ण स्मृति उपस्थान हो रे यो 3 प्रकारका हुन्छन् अब यहाँ है त शुश्रूषा मानेषु समचित्तता सम्पूर्ण भाषामा दुल्च खुबे नेवाला माछाक पास हो यहाँ है जब भगवान गौतम बुद्धले धर्म उपदेश गर्नुहुने समयमा श्रद्धा भावपूर्वक सुन्नेवाला आफ्नो शिष्यहरूप्रति राग चित्त उत्पन्न हुँदैन हैन आहा हैन उसले कसरी सुन्दर छ भनेर नि त्यस्तो प्रकारको उनीहरूप्रति राग चित्त उत्पन्न हुँदैन है त त्यो भनेको राग चित्त नभएर समचित्त हुन्छ अरे एकदम तपाईँको न समभाव हुन्छ अरे उपेक्षा भावना यसैलाई नै के भन्छ त शुश्रूषा मानेषु समचित्तता भनिन्छ अरे है त अनि दोस्रो चाहिँ अशुश्रूषा मानेषु समचित्तता भन्दाखेरि खुबे मिङेपाला मिदाङवा भन्छ हैन बुद्धले धर्म देश गर्नुहुने समयमा यदि सुन्ने मान्छेहरूले हैन आदरपूर्वक नसुन्नेहरूप्रति द्वेषचित्त नरही समचित्त नै रहनुहुन्छ अरे जब बुद्धले धर्म दर्शन गर्नुहुँदाखेरि यदि सुन्ने व्यक्तिहरूमा चाहिँ श्रद्धा नभएको होइन अनि के भक्तिभाव केही नभएर चाहिँ त्यस्तो तपाईँको सुनेछ भने चाहिँ त्यो प्रति द्वेष भावना आउँदैन अरे है त त्यसलाई पनि तपाईँको एकदम एक उपेक्षा भाव आउँछ अरे त्यो भनेको त्यहाँ द्वेषचित्त नरही समचित्त नरहनुहुन्छ यसलाई नै तपाईँको अशुश्रूषा मानेषु समचित्तता भनिन्छ अरे त्यसपछि आयो शुश्रूषमाना अशुश्रूषा मानेषु समचित्तता भन्दाखेरि सम्बन्ध भाषामा चाहिँ डेमर जुगबल निकम भाइ पास भगवान बुद्धले धर्म उपदेश गर्नुहुने समयमा आदरपूर्वक तथा अनादरपूर्वक मिश्रित रूपले सुन्नेवाला सत्वहरूप्रति न राग पैदा हुन्छ न द्वेष पैदा हुन्छ है राग द्वेष रहित भई समचित्तताका साथ धर्म उपदेश गर्नुहुन्छ अरे यही के हो त शुश्रूषा माना अशुश्रूषा मानेषु समचित्तता भन्छ अरे यो पनि यस्तो प्रकारको खुबी यस्तो प्रकारको लक्षण यस्तो प्रकारको विशिष्ट गुण चाहिँ बुद्ध भएको हुँदैन है त यहाँ भन्नुभएको अब आयो 3 अगुप्त सम्पूर्ण भाषामा सुम भन्छ बुद्धलाई कायाद्वारा अथवा वाक्यद्वारा तथा मनद्वारा हुनेवाला कुनै पनि प्रकारको दोष पाप किञ्चित पनि हुँदैन उहाँले न कायिक पाप छ उहाँमा न तपाईँको वाचिक दोष छ न तपाईँको मानसिक दोष छ कुनै पनि हुँदैन उहाँ त बुद्ध भइसक्यो नि यहाँ हो यसकारण उहाँमा अरूले थाहा पाउन कि भन्ने भयले कायिक वाचिक या मानसिक कुनै पनि प्रकारको दोषलाई लुकाउने विकल्प कहिले पनि उत्पन्न हुँदैन अरे उहाँमा दोषी छैन भने के लुकाउने यहाँ हुँदो गरेँ हो त्यसो भनेको त त्यस्तो होइन अरूले मेरो दोष देख्ला कि भने त्यस्तो लुकाउने भावना हुँदैन यहाँ है त हुँदो गरेँ कहिले पनि यसैलाई के भन्छ 3 अगुप्त भनिन्छ अरे स्वामी बसौँ भनेर त अब के हो त नास्ति मुसिता नेलवा मिङ्गावा भन्छ जुन विवेचनलाई जुन समयमा जुन स्थानमा नेपाली किताबमा कुन थियो कुन होइन त्यो है त जुन विवेचनलाई जुन समयमा जुन स्थानमा दमन गर्ने अवसर हुन्छ भगवान बुद्धले त्यसको सर्वथा स्मरण रहन्छ अरे उहाँ थाहा पाइरहेको हुन्छ अरे होइन तथा उचित अवसरमा उहाँको काया एवं वाकाका कर्म प्रवृत्त हुन्छ अरे होइन कुन व्यक्तिलाई के भन्नुपर्छ कुन व्यक्तिले चाहिँ के व्यवहार गर्नुपर्छ भने उहाँमा चाहिँ प्रत्येक व्यक्तिको चाहिँ उहाँले थाहा पाइरहेको हुन्छ अनि जब अवसर आउँछ तब उहाँले देखाउनुहुन्छ त्यो भनेको त्यहाँ हो त्यसलाई नै के भन्छ नास्ति मुसित भनिन्छ अरे त्यसपछि आयो सम्यक प्रतिहत वासनत्व सम्पूर्ण भाषामा फाक्चक याङता प्रचम्बा भन्छ उहाँमा तपाईँको कर्म यो गेय आवरण र तपाईँको क्लेश आवरण त छँदै छैनन् ती मात्र भने कि त्यस्तो प्रकारको वासना समेत छैन उहाँमा होइन इम्प्रिन्ट मात्र तपाईँको होइन छैन त्यो यहाँ कि बुद्धको चित्तबाट समस्त क्लेश आवरण तथा गेय आवरणको वासना छापसहित तपाईँको सम्यक प्रकारले प्रहीन भइसकेको छ तपाईँको नष्ट भइसकेको छ भनेको याद यसैलाई नै सम्यक प्रतिहत वासना भनिन्छ अरे हो यस्तो प्रकारको खुबी गुण चाहिँ बुद्ध पाएको हुँदैन जबसम्म हामी बुद्ध हुँदैनौँ तबसम्म यो ज्ञान चाहिँ प्राप्त हुँदैन है यो भन्नुको
त्यसपछि आयो महाकरुणा, थुक्जे क्षम्पो होइन। बुद्धको सर्वदा यही अभिप्राय रहन्छ कि कसलाई संयमित पारौँ, कसले सत्मार्गमा प्रतिष्ठित गरौँ। लगातार यस प्रकार सत्वहरूको कल्याण गर्ने आशा नै के हो त महाकरुणा हो रे। त्यसपछि आयो 18 आवरणिक कोड, माटे हुन्छ नि चौकिया भन्छ होइन, साँझेको छुमाटोमा चौकिया भन्ने चाहिँ त्यो हो। अब यहाँ आवरणिकको अर्थ के हो त अमिश्रित हुन्छ अरे। अमिश्रित भन्दाखेरि चाहिँ कस्तो भने न प्रत्येक बुद्धसँग मिश्रित छ, न तपाईँको श्रावकसँग मिश्रित छ, कुनैसँग छैन, उहाँ स्वयं मात्र छ। यहाँ है श्रावक, प्रत्येक बुद्ध आदिबाट अमिश्रित गुणलाई नै के हो त आवरणिक गुण भन्छ अरे। त्यस्तो प्रकारको गुण चाहिँ बुद्ध बाहेक प्रत्येक बुद्धमा हुँदैन, श्रावकमा हुँदैन है त। यो 18 प्रकारका हुन्छन् रे। यिनीहरूमध्ये 6 चर्यागत, 6 बोधिगत, 3 कर्मगत तथा 3 ज्ञानगत हुन्छ अरे। सम्पूर्ण भाषामा चेपे द्विब ठुक, तोक्बे द्विब ठुक, ठिल्लेको द्विब सुम, हेसीको द्विब सुम भन्छ। अब यहाँ है यो सम्बन्धी चाहिँ नास्ति तथागत से स्खलितम भन्छ, अङ्ग्रेजी कुठुबा मेवा भन्छ। सम्पूर्ण भाषामा चाहिँ कुठुबा मेवा भन्छ। गाउँ, नगर, अरण्य आदिमा चर्या गर्ने समय चोर, ढाकु, व्याघ्र आदिबाट बुद्ध भयभीत नहुनु नै के हो त यसको अर्थ हो रे। यस्तो है त। त्यसपछि आयो नास्ति रवितम, सुङ्ग चचो मेवा भन्छ। चारी गरिरहँदाखेरि उहाँ यताउता होइन पाल्नु हुँदाखेरि चाहिँ चारी गरिरहँदा बुद्धले कहिले पनि मार्ग भुल्दैनन् तथा वासनाको वशबाट कहिले हाँस्दैनन् उहाँ है त भनेको। अत मार्ग भुल्नाले कराउने, चिच्याउने र हाँसो बन्द हुने जस्तो स्वरबाट रहित हुनु नै यसको अर्थ हो रे। नास्ति रवितम भने त्यही हो। त्यसपछि आयो नास्ति मुसित स्मृतिता, अन्तखेरि ठेम्बा न्याम्बा मेबो भन्छ। उहाँको मेमोरी पावर जहिले पनि भइरहेको हुन्छ, कहिले पनि लुज हुँदैन। यहाँ यो भनेको यहाँ जुन कार्यलाई जुन समय जुन स्थानमा गर्नुपर्ने हुन्छ भगवान् बुद्ध त्यसलाई कहिले पनि भुल्नुहुन्न र त्यसको सम्पादन गर्नमा विलम्ब पनि गर्नुहुन्न, ढिलो गर्नु हुँदैन उहाँले होइन। अत कार्यलाई नभुली यथासमय शीघ्र सम्पादित गरिदिनु नै यसको अर्थ हो रे त्यो भनेको। त्यसपछि आयो नास्ति असमाहित चित्तम, गरी थुक न्यम्बर मासम। उहाँको चित्त जहिले पनि तपाईँको के हुन्छ त ध्यान अवस्थामा हुन्छ अरे। कहिले ध्यानमा हुने, ध्यानमा यस्तो होइन कि जहिले पनि उहाँ चाहिँ ध्यान अवस्था भइरहेको हुन्छ चित्त, त्यो भनेको थुक न्यम्बर मासकमा म्यापा। बुद्ध चाहिँ ध्यानस्थ होस् अथवा नहोस्, उहाँको चित्त सर्वतः शून्यतामा समाहित रहन्छ अरे जहिले पनि होइन, धर्मको यथार्थ ज्ञानमा चाहिँ। यसैलाई नै असमाहित चित्तम भनिन्छ अरे। अब आयो नास्ति नानात्व संज्ञा, सम्पूर्ण भाषामा थादेव दुष्य मेपा भन्छ। भगवान् बुद्ध संसारको विपर्यस्ततालाई र निर्वाणको शान्तलाई सत्यत्व ग्रहण गर्नुहुन्न अरे। दम्बर ठुबा भाषा होइन त्यो भनेको है त, खोर त्यो भनेको। त्यसपछि यस कारण उहाँमा संसार र निर्वाण बीच भिन्नताको संज्ञा हुँदैन अरे होइन। यो संसार हो, यो निर्वाण हो भन्ने त्यस्तो प्रकारको भिन्नताको संज्ञा हुँदैन अरे त्यो भनेको त। यसैलाई नै तपाईँको नास्ति नानात्व संज्ञा भनिन्छ अरे। त्यसपछि आयो नास्ति अप्रतिसङ्ख्य उपेक्षा, सम्पूर्ण भाषामा चाहिँ मातक ताङ्यो मिङ्गावा भन्छ। भगवान् बुद्धले दमन गरिने समय होइन स्थान आदिमा विचार गर्नु भएर नै सत्वहरूको उपेक्षा गर्नुहुन्छ है त। यहाँ जुन जुन ठाउँमा निलो मसीले लेखेको छ त्यो चाहिँ नेपाली किताब नभएको यहाँ चाहिँ थपेको है त। यहाँ शमन अथवा दमन गर्ने समय चाहिँ स्थान आदिमा विचार नगरी कहिले पनि उपेक्षा गर्नुहुन्न। यसैलाई नै नास्ति अप्रतिसङ्ख्य उपेक्षा भनिन्छ। यस्तो प्रकारको गुण चाहिँ बुद्ध बाहेक अरूमा हुँदैन। उपयुक्त अघि भनिएका 6 गुण के हो त चर्यागत आवरणिक गुण भनिन्छ अरे होइन, चोपे द्विपे होइन ठुक भन्ने है त त्यो। अब आयो नास्ति छन्दहानी, सम्पूर्ण भाषामा दुम्बा न्यम्बा मेवा भन्छ। बुद्ध संसारको समस्त दुःख सत्वहरूमाथि निरन्तर मैत्री करुणा आदिको वर्षा
रहन चाहनुहुन्छ अरे होइन। बुद्धमा तपाईँको नि हामीप्रति कहिले करुणा भइरहने कहिले यस्तो होइन, निरन्तर उहाँ भइरहेको हुन्छ। यस गुणका कारण उहाँको यस रुचि इच्छाको कहिले पनि क्षय हुँदैन अरे। त्यसपछि आयो नास्ति वीर्य हानि, चुन्ड्री न्याम्पा मेपा, सम्बट भाषामा है त, चुन्ड्री न्याम्पा मेपा। भगवान् बुद्धको क्षेत्र अनन्त छ। जसरी गङ्गा नदीको बालुवाका कणहरूको गणना गर्न सकिँदैन, त्यसरी नै बुद्ध क्षेत्रहरूको पनि गणना गर्न सकिँदैन। बुद्धमा सत्वहरूको कल्याण गर्ने यति धेरै उत्साह हुन्छ कि यदि एक सत्वको कल्याणको निम्ति यी सबै बुद्ध क्षेत्रहरूमा पुग्नु परे तापनि यी गुणहरूको कारण उहाँमा उत्साहको कुनै कमी हुँदैन अरे। त्यो भन्नुभएको है त। त्यसपछि आयो नास्ति स्मृति हानि, ठेम्बा न्याम्बा मेपा। उहाँमा कहिले पनि मेमोरी तपाईँको गयो भन्ने, याददास्त गयो भन्ने कुरो हुँदैन, त्यहाँ हुँदैन। जहिले पनि तपाईँको याद भइरहेको हुन्छ यहाँ ठेम्बा न्याम्बा मेपा। सबै जीवहरूको चित्तका क्रियाकलापहरू र उनका दमन गर्ने उपाय बुद्धले सर्वदा स्मृति रहन्छ अरे होइन। यस गुणको कारण उहाँको स्मरण कहिले पनि क्षय हुँदैन अरे, कहिले पनि नष्ट हुँदैन होइन। त्यसपछि आयो नास्ति समाधि हानि, तिङे उहाँको समाधि ध्यान चाहिँ कहिले पनि नष्ट हुँदैन। बुद्ध सबै धर्महरूको तत्त्व शून्यतामा सर्वदा समाहित रहनुहुन्छ अरे। यस गुणको कारण उहाँ यस समाधिबाट कहिले पनि विचलित हुनुहुन्न, जहिले पनि समाधिस्थ भइरहेको हुन्छ है, त्यो भनेको। त्यसपछि नास्ति प्रज्ञा हानि, शरप न्याम्बा मेपा, विस्टम भन्छ होइन। उहाँमा विस्टम कहिले पनि नष्ट हुँदैन। सत्वहरूमा अनेक प्रकारका क्लेशहरू हुन्छन्। ती क्लेशहरूलाई दमन गर्नका निम्ति भगवान् बुद्ध त्यसको प्रतिपक्ष विरोधी तपाईँको 84,000 धर्मस्कन्धको विवेचन गर्ने उहाँको प्रज्ञाको कदापि क्षय जाँदैन अरे। हामी प्राणीहरूमा चाहिँ 84,000 प्रकारका तपाईँको होइन क्लेश कर्महरू हुन्छ तपाईँको होइन, हुन्छ अरे कि। त्यस्तो प्रकारको 84,000 प्रकारका यो क्लेश कर्महरूको प्रतिपक्षको रूपमा हटाउनको निम्ति उहाँले चाहिँ अनि 84,000 प्रकारका धर्मस्कन्धको विवेचन गर्नुभएको छ, यो भन्नुभयो त यहाँ। त्यसपछि नास्ति विमुक्ति हानि, सम्बट भाषामा नम्बर ठोबरले न्याम्बा मेपा भन्छ। भगवान् बुद्धलाई एक यस्तो विमुक्ति मार्ग प्राप्त छ जसमा सबै आवरणहरूको क्षय विद्यमान रहन्छ। बुद्ध त्यस विमुक्तिबाट कहिले पनि पतन हुँदैन अरे। उपर्युक्त अघि भनिएका यी 6 गुण चाहिँ बोधिगत आवरणिक गुणहरू हुन् है त, त्यो भनेको। त्यसपछि आयो कायकर्म, कुइठिनले भन्छ सम्बट भाषामा। आफ्नो कायाबाट, आफ्नो शरीरबाट तपाईँको विभिन्न प्रकारका प्रकाशहरू, रश्मि समूह विकिरण गर्नु होइन, विभिन्न प्रकारका रङबिरङ्गी प्रकाशहरू उत्पन्न गर्ने तथा 4 क्रियापथ आदि बुद्धका कार्यक्रम हुन् होइन, बुद्धको चाहिँ शारीरिक कर्म हुन् रे। हवाका कर्म के हो त, सुङ्गेठिनले भन्छ। संसारको नाना थरी सत्वहरूको रुचिलाई बुझी तिनीहरूको आशय अनुसार धर्म उपदेश गर्नु आदि बुद्धको वाका गुण हो अरे होइन, वाका कर्म हुन्। चित्तकर्म के हो, थुगेठिनले, सम्बट भाषामा थुगेठिनले। मैत्री एवं करुणाले युक्त, लभ एन्ड कम्प्यासन होइन, मैत्री एवं करुणाले युक्त चित्तको क्रिया आदि बुद्धको चित्तकर्म हुन्। उपर्युक्त यी 3 गुण चाहिँ कर्मगत आविनिक गुण रे है त, त्यो भन्नुभएको। त्यसपछि आयो 16 देखि 18 अतीत, अनागत र प्रति उत्पन्न सबै धर्महरूलाई भगवान् बुद्ध आसक्ति रहित, नन एट्याचमेन्ट होइन, आसक्ति रहित भएर अप्रतिहत रूपबाट जान्नुहुन्छ अरे। अर्थात् त्यो सबै धर्महरूप्रति बुद्ध कहिल्यै आसक्त हुँदैन, कहिले पनि तपाईँको एट्याच हुँदैन होइन। ती धर्महरूलाई जान्नमा उनको ज्ञानको गति प्रतिहत हुँदैन अरे, कदापि हुँदैन भनेको त। सम्बट भाषामा चाहिँ दे मावोङ थातावाला माछक माथोक भिसेङ्गा वा भन्छ है। त्यसपछि आयो सर्वज्ञ ज्ञान नबथम चाहिँ किम्पे हिस्से भन्छ है त। सर्वज्ञ ज्ञान तथा करुणा गुण, सर्वको अभिप्राय स्कन्द, आयतन तथा धातु अन्तर्गत आउने सबै धर्महरूबाट हुन्छ। अहिले यहाँ तपाईँको नि सर्वज्ञ ज्ञान भन्ने सर्व शब्द चाहिँ
कहाँ प्रयोग हुन्छ भन्दाखेरि चाहिँ स्कन्ध आयतन तथा धातु अन्तर्गत चाहिँ आउने सबै धर्महरूबाट चाहिँ बुझ्छ। यो चाहिँ यसमा लागि छ त बाटो हुन्छ। यसको अतिरिक्त कुनै धर्म अवशिष्ट रहँदैन। बुद्धले यी सबैलाई प्रत्यक्ष जान्नुहुन्छ अरे होइन तपाईँको र अर्थात् विकल्परहित बुद्धि मार्फत जान्नुहुन्छ अरे होइन। उहाँले जुनै पनि विषयवस्तुलाई बुझिने चित्त चाहिँ कस्तो भने तपाईँको साक्षात रूपमा प्रत्यक्ष विकल्परहित तपाईँको नन कन्सेप्चुअल थट भन्छ इङ्ग्लिसमा तपाईँ होइन हो नन कन्सेप्चुअल थटद्वारा चाहिँ बुझिरहेको हुन्छ है त। यहाँ उहाँ यी धर्महरूलाई युगपत एकै समयमा र सर्वदा जानिरहनुहुन्छ। यस प्रकारका गुणहरूले युक्त बुद्धको ज्ञानलाई नै के हो त सर्वज्ञ ज्ञान भनिन्छ अरे। नाम्पा थाम्से खिम्पी यसे भन्छ होइन। हो त्यो भनेको त बुद्धहरूको ज्ञानगत गुण अनन्त र अद्भुत हुन्छन्। ती सबैको यथार्थ वर्णन गर्न अत्यन्त दुष्कर छ अरे। हामी जस्तो साधारण मानिसले चाहिँ उहाँको चित्तको ज्ञानको व्याख्या गर्नुमा चाहिँ त्यहाँ धेरै दुष्कर हुन्छ, गाह्रो हुन्छ। माथि नै बताइसकेको छु कि चित्त गुण दुई प्रकारका हुन्छन् भने जस्तै ज्ञानगत तथा करुणागत र ज्ञानगत गुणहरूको त वर्णन गरिसकेको छु होइन। अब म यहाँ बुद्धका करुणागत चित्त गुणको संक्षेपमा चाहिँ वर्णन प्रस्तुत गर्दैछु भन्नुभएको उहाँले त। अब यहाँ सम्भार मार्गदेखि लिएर भावना मार्गको वज्र उपम समाधिसम्मका सबै मार्ग त शैक्षिक मार्ग भनिन्छ अरे। अस्ति पनि गइसक्यो है त। 5 प्रकारका मार्ग हुन्छन्। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग र भावना मार्ग होइन। यी 4 प्रकारका मार्ग के हो त त्यसलाई चाहिँ शैक्षिक मार्ग भन्छ। त्यो मार्गसम्म चाहिँ सिक्नुपर्ने हुन्छ। जहिले पनि कुनै न कुनै कुरामा चाहिँ सिकिरहनु पर्ने हुन्छ। सिकिरहनु पर्ने अवस्था भएको मार्ग भएकाले चाहिँ त्यसलाई चाहिँ शैक्षिक मार्ग भन्छ है त। किनकि यस अवस्थामा उत्तरोत्तर विकास गर्नको निम्ति बोधसत्वलाई शिक्षकको आवश्यकता पर्दछ अरे होइन। यो 4 प्रकारका मार्गहरूसम्म है त। यस शैक्षिक मार्गको अवस्थामा बोधसत्व महाकरुणाको पुनः तपाईँको अभ्यास गर्नुहुन्छ अरे पटक होइन घरिघरि, जसमा महाकरुणाको क्रमशः वृद्धि भइरहन्छ अरे। र महाकरुणा जब आफ्नो विकासको अन्तिम अवस्थामा पुग्दछ त्यस अवस्थामा बुद्धत्व प्राप्ति हुन्छ अरे। त्यो चाहिँ कुन बेला त अशैक्षिक मार्गको बेलामा होइन त्यस बेला। यसकारण भगवान् बुद्धलाई महाकारुणिक भनिन्छ अरे। यही नै के हो त अशैक्षिक अवस्था हो अरे भन्दाखेरि अन्तिम अवस्था त्यो मार्ग चाहिँ अशैक्षिक मार्ग भन्ने। किनभने तत्पश्चात अब विकासका निम्ति शिक्षकको आवश्यकता हुँदैन। त्यहाँ जब तपाईँको 5औं मार्ग प्राप्त हुन्छ तब उहाँले सिक्नुपर्ने के हुँदैन। अब त्यहाँ सबै जानिसकेको हुन्छ त्यो भनेको होइन। हो यस अवस्थामा दुःखी सत्वहरूलाई देखेर महाकरुणा स्वभावतः आफसे आप प्रवृत्त हुन थाल्दछ अरे। अर्थात् महाकरुणाको प्रवर्तकका निम्ति कुनै प्रकारको प्रयासको आवश्यकता पर्दैन होइन। बिना प्रयास निरन्तर तपाईँको दिनरात चाहिँ दुःखी प्राणीहरूप्रति चाहिँ तपाईँको करुणा जागिरहेको हुन्छ। संसारमा अनेक दुःखहरूबाट पीडित सत्वहरू असङ्ख्य रूपमा हुन्छन्। जसरी आकाशको कुनै सीमा हुँदैन त्यसरी नै दुःखी प्राणीहरूको पनि सीमा कुनै अन्त हुँदैन। यी दुःखी सत्वहरू सबै समयमा विद्यमान रहिरहन्छन् र भगवान् बुद्ध यी सबै सत्वहरूको बारेमा सर्वदा जानिरहनुहुन्छ र यी प्राणीहरू उहाँको स्मृतिमा सदा रहिरहन्छ अरे होइन। ती समस्त दुःखी सत्वहरूलाई आलम्बन बनाएर विषय बनाएर भगवान् बुद्धको महाकरुणा सर्वदा प्रवाहित भइ नै रहन्छ अरे। निरन्तर तपाईँको होइन भइरहन्छ अरे। र महाकरुणाको यस तपाईँको असतत प्रभावद्वारा जगतको कल्याण पनि अविच्छिन्न रूपमा भइरहन्छ अरे। भन्दाखेरि नरोकिने कन्टिन्युसली भइरहन्छ तपाईँको त्यो भनेको त। माथि नै उल्लेख गरिसकेको छु कि बुद्धका गुण अनन्त हुन्छन्। ती गुणहरूलाई 4 भागमा विभक्त गर्न सकिन्छ। जस्तै काया गुण, वाका गुण, चित्त गुण तथा कर्म गुण होइन। माथि 3 गुणहरूको वर्णन त गरिसकेको छु। अब म यहाँ उहाँको कर्म गुणको बारेमा चाहिँ संक्षेप वर्णन गर्दछु है त। कर्म गुण ठिल्ले भन्छ है त। बुद्ध कर्मका उत्कृष्ट विशेषताहरूलाई
कर्म गुण भनिन्छ अरे हैन। यी दुई प्रकारका हुन्छन्, जस्तै निराभोग कर्म एवं अविच्छिन्न कर्म। पक्कै ठिल्लेकी हुन्छन् हैन, तपाईँको सुङ्गी टुप्पे हुन्छन् थाङ अनि गिन मिछेपे हुन्छन्, दुईवटा हुन्छ तपाईँको यहाँ भनेको त ठिल्लेकी हुन्छन्। अब यहाँ निराभोग कर्म सम्बट भाषामा सुङ्गी टुप्पे ले भन्छ। निराभोगको तात्पर्य निष्प्रयत्न बिना परिश्रम भन्ने हुन्छ अरे। अर्थात् जुन कर्म बिना प्रयत्न नै स्वभावतः प्रवृत्त हुन्छ त्यसलाई निराभोग कर्म भनिन्छ अरे। मतलब बुद्धले हामी प्राणीहरूको उद्धार गर्नुको लागि चाहिँ कुनै प्रयत्न गर्नु पर्दैन, बिना प्रयत्न आफसे आप तपाईँको चाहिँ अनि उहाँहरूको तर्फबाट चाहिँ हामीमा चाहिँ कल्याण भइरहेको हुन्छ। जस्तै तपाईँको चाहिँ घाम झुल्किँदाखेरि हैन, सूर्यमा कुनै विकल्प हुँदैन नि, म उसलाई उज्यालो दिन्छु भन्नु हुँदैन त, कुनै पनि प्रकारको हुँदैन नि। तर त्यस्तै प्रकार चाहिँ बुद्धमा तपाईँको कुनै प्रकारको विकल्प हुँदैन, म उसलाई त्यो गर्छु भन्ने हुँदैन, तर बिना प्रयास चाहिँ त्यो भइरहेको हुन्छ होइन ठिनले। त्यो भनेको निराभोग कर्म भनिन्छ। यद्यपि बुद्धका 4 क्रियापद सम्बट भाषामा चोलम नम्बर सी भन्छ। के हो त? गमन गर्नु, पैदल घुम्नु, सुत्नु तथा बस्नु। मतलब उहाँको यो 4 प्रकारका क्रियाकलापहरू डोवा, छाक्पा, न्यावा, तुक्पा यिनीहरू पनि एवं प्रतिहार्यद्वारा अनेक थरीका लीला गर्नुहुन्छ अरे उहाँले हैन। र तथापि उहाँमा यी कर्महरूलाई प्रेरित गर्नेवाला प्रयत्न विकल्प हुँदैन अरे। भन्दाखेरि त्यहाँ कुनै प्रयत्न गर्नुपर्ने विकल्प हुँदैन, म यसो गर्छु त्यो गर्छु भन्ने भावना चाहिँ हुँदैन, त्यो आफसे भइरहेको हुन्छ। त्यो नै के हो त? बुद्धको विशेषता हो, बुद्धको गुण हो त्यो होइन। तर पनि सौभाग्यशाली विनयजनहरूमा ती क्रियापद र प्रतिहार देख्नु भई बोधचित्त उत्पन्न हुन्छ अरे हैन। र त्यो छ पारमिताहरूको पूर्तिमा प्रवृत्त हुन्छ। यही नै यस निराभोग कायकर्मको विशेषता हुन् रे। अर्थात् यी कर्महरूको पछाडि कुनै पनि प्रकारको सङ्कल्प हुँदैन उहाँमा, त्यो स्वभावतः नेचुरली तपाईँको होइन आफसे प्रवृत्त भइ नै रहन्छ अरे। फेरि पनि यसबाट विनयजनहरूको कल्याण भन्ने सिद्ध भइ नै रहन्छ अरे। उहाँमा कुनै पनि प्रकारका कन्सेप्ट थट, विदाउट कन्सेप्ट थट उहाँको तर्फबाट हामीमा चाहिँ राम्रो भइरहेको हुन्छन्, तर त्यस्तो गर्छु भन्ने भावना हुँदैन उहाँमा। त्यो भनेको यहाँ तथागतको चित्तमा म अमुकजनको अमुक उपदेश गर्दछु यस प्रकार उहाँको विकल्प हुँदैन, त्यस्तो विचार हुँदैन। तर पनि विनयजनहरूको होइन हामी जस्ता प्राणीहरूको आशय रुचि अनुसार इन्ट्रेस्ट अनुसार चाहिँ अनन्त देशनाहरू उपदेश उनको वाणीबाट स्वभावतः निस्मृत भइ नै रहन्छ अरे होइन। यही नै उहाँको निराभोग वाककर्मको विशेषता हो रे। त्यस्तो भन्नुभएको। त्यसपछि आयो बुद्धलाई जगतको कल्याण गर्ने प्रेरणा दिनेवाला कुनै विकल्प हुँदैन, कन्सेप्ट थट हुँदैन त्यहाँ। तर पनि उहाँ महाकरुणाको कारण विनयजनहरूको चित्तमा अभ्युदय एवं निश्रेयसको सिद्ध गर्नेवाला कुशल मूललाई स्थापित गरिदिनुहुन्छ अरे। उहाँमा त्यस्तो प्रकारको कुनै विचार नभए तापनि त्यो आफसे आप अनि उद्धार गर्ने क्रिया चाहिँ भइरहँदाखेरि चाहिँ हामीमा तपाईँको के न के उहाँको त्यो प्रसाद चाहिँ हामीलाई उत्पन्न भएको हुन्छ। त्यो भएको यहाँ यसबाट जगतको समस्त यस लोक र परलौकिक उद्देश्य अनायास निष्पन्न भइँदैन अरे, अप्रयत्न रहित। यही बुद्धका निराभोग चित्तकर्मको विशेषता हुन् रे होइन। अब हामी त मान्छे हो भने चाहिँ कुनै न कुनै होइन शरीरबाट काम गर्दाखेरि पहिला सोच्नुपर्ने हुन्छ हामीले, म यो गर्छु भन्ने भावना आउँछ नि त। मुखले के भन्नु भने अगाडि हामीले यो भन्छु भन्ने भावना आउँछ नि त। र चित्तबाट पनि हामीले के सोच्दाखेरि त्योभन्दा अगाडि चाहिँ म यो भन्ने भावना आउँछ। यस्तो प्रकारको त्यो विकल्पहरू चाहिँ उहाँमा हुँदैन। त्यो नै के हो त? बुद्धहरूको गुण हो तपाईँको यहाँ भन्नुको यहाँ। ज्ञातव्य छ कि साधारण जन सबै जब कुनै काय कर्म या वाक कर्म गर्दछ तब उनीहरूमा ती कर्म गर्नुभन्दा पूर्व ती कर्महरूलाई प्रेरित गर्ने एक प्रकारको विकल्प हामी जस्तोमा चाहिँ आवश्यक रहेको हुन्छ, अवश्य रहेको हुन्छ। बिना विकल्प उसको कुनै पनि कर्म प्रवृत्त हुँदैन। हामी साधारण व्यक्तिको साधनाको अवस्थामा जसरी उत्तर श्रेष्ठ भूमिहरू प्राप्त हुँदै जान्छ त्यसरी नै विकल्प पनि कम हुँदैछन्। जब बोधसत्वहरूले साधारण तपाईँको चाहिँ अनि प्रगति भइरहँदाखेरि चाहिँ अनि बिस्तारै चाहिँ त्यस्तो प्रकारको विकल्प पनि कम हुँदै जान्छ उहाँहरूको है त। त्यो भनेको फेरि पनि 8औं भूमिसम्म होइन हो
8औं भूमिसम्म कर्मको प्राय यही स्थिति रहिरहन्छ अरे। 8औं भूमि पर्यन्त हुनेवाला कर्म बिना विकल्प प्रवृत्त हुँदैन। तर 8औं भूमिदेखि लिएर 10औं भूमिसम्म धर्म उपदेश आदि कर्म गर्ने समय ती कर्महरूले प्रेरित गर्नेवाला स्थूल प्रयत्न विकल्प सर्वत्र शान्त भइदिन्छ अरे। जब बोधसत्वहरूले 8औं भूमि 9औं भूमि 10औं प्राप्त हुन्छ नि, तब ती 3 अवधिमा चाहिँ त्यो 3 भूमिको अवधिमा चाहिँ अनि स्थूल प्रकारको विकल्प चाहिँ कम हुन्छ, तपाईँको त्यहाँ हुँदैन है त, शान्त हुन्छ। यसकारण यस अवस्थामा जगतको कल्याण स्वाभाविक रूपले सिद्ध हुन थाल्दछ अरे। तैपनि यस अवस्थामा चाहिँ काया एवं वाक्क्रमले प्रेरित गर्नेवाला सूक्ष्म विकल्प चाहिँ रहिरहन्छ। बुद्धमा चाहिँ त्यस्तो पनि हुँदैन। तर बोधसत्वहरूमा चाहिँ त्यो 8औं भूमि 9औं भूमि र 10औं भूमि भएका बोधसत्वहरू चाहिँ स्थूल विकल्प नभए तापनि सूक्ष्म विकल्प भइरहेको हुन्छ। यहाँ सम्बन्ध भाषामा लुङ्गाकी लेकुन तोक्वा ठाउँमा भन्छ, त्यो चाहिँ बोधसत्वहरूमा हुन्छ है। यहाँ लुङ्गाकी लेकुन तोक्वा ठाउँमा वा काया एवं वाक्क्रमले प्रेरित गर्नेवाला सूक्ष्म विकल्प, जसको कारण यस अवस्थामा गरिने कर्म चाहिँ निराभोग कर्म हो भने भन्न सकिन्न अरे होइन। मतलब गरी जसरी बुद्धको त्यो गुण थियो नि, त्यो चाहिँ हामीले भन्न सक्दैन अरे। 12 अङ्क प्रतीत समुत्पाद 2 प्रकारको हुन्छ। जस्तै एक क्लेश आवरणको पक्षमा हुने र दोस्रो चाहिँ गेय आवरणको पक्षमा हुनेवाला। क्लेश आवरणको पक्षमा हुने प्रतीत समुत्पादको कारण चाहिँ पुद्गलको शास्त्र वा क्लिश्चनमा भइरहन्छ अरे। हो, त्यो चाहिँ भइरहन्छ होइन। तपाईँको कर्म र क्लेशद्वारा जन्म भइरहन्छन्। यसको प्रहान अरहत अवस्थामा जब तपाईँको कर्म र क्लेशद्वारा जन्म लिनुपर्ने कर्म चाहिँ तब तपाईँको नष्ट हुन्छ कि जब चाहिँ अरहत पद प्राप्त हुन्छ, त्यो भन्नुको यहाँ। बोधसत्वले यसलाई 8औं भूमिमा प्रहान गरिदिन्छ अरे। फेरि पनि गेय आवरणको पक्षमा हुनेवाला प्रतीत समुत्पाद अझै अवशिष्ट भइरहन्छ अरे। क्लेश आवरण प्राण भयो, तर भए तापनि गेय आवरण चाहिँ अहिले भइरहेको हुन्छ उहाँ होइन त्यो, किनभने यो क्लिष्ट आउँदैन अरे। अत यसको कारण बोधसत्व अनासर वा अक्लिष्ट जन्म चाहिँ ग्रहण गरिन्छ अरे। भन्दाखेरि तपाईँको कस्तो भने आश्रव चाहिँ क्लिष्ट जन्म चाहिँ हुँदैनन्, तर भए तापनि अनाश्रव जन्म भइरहेको हुन्छ। भन्दाखेरि कर्म र क्लेशद्वारा निर्मित होइन कि त्यस्तो प्रकारको नभइकन अनाश्रव कर्म चाहिँ भइरहेको हुन्छ त्यो भनेको। यसको सर्वथा प्रहान चाहिँ 10औं भूमिको अन्तिम अवस्थामा हुनेवाला वज्र उपम समाजद्वारा हुन्छ अरे। 8औं भूमिदेखि लिएर 10औं भूमिको अवस्था बिच चाहिँ यस गेय आवरण पाक्षिक 12 अङ्क प्रतीतीय समुत्पाद अवश्य रहन्छ अरे। तर यो अत्यन्त सूक्ष्म र अनाश्रव हुन्छ अरे होइन। हो, त्यस्तो प्रकारको सूक्ष्म चाहिँ कहिले त्याग्छ त, यो कायिक र वाचिक संस्कारको प्रेरक विकल्प हुँदो र यसको कारणले यस 8औंदेखि 10औं भूमिसम्म अवस्थामा चाहिँ गरिने कर्म चाहिँ निराभोग कर्म हुन पाउँदैन। जसरी बुद्धमा थियो नि त्यो हुँदैन पाउँदैन। यो निराभोग कर्मको सूक्ष्म विघ्न हो अरे, बाधा हो त्यो। जब यसको प्रहान गरिन्छ त्यो सूक्ष्म है, अब लास्टमा चाहिँ जब त्यस्तो प्रकारको सूक्ष्म तपाईँको विघ्न चाहिँ प्रहान गरिन्छ तब चाहिँ निराभोग कर्मको प्रवृत्त हुन थाल्दछ अरे। तब बल्ल तपाईँको बुद्ध जस्तो गुण हुन थाल्दछ अरे, त्यो भनेको त। त्यसपछि आयो अविच्छिन्न कर्म ठिनले गुण मिछेपा भन्छ। ठिनले गुण मिछेपा त बुद्धको कर्म बिना रोकावट निरन्तर बिना रोकावट सर्वत्र लगातार प्रवृत्त भइ नै रहन्छ अरे होइन। अत त्यसलाई अविच्छिन्न कर्म भनिन्छ अरे। तपाईँको सम्भार 2 प्रकारका हुन्छन्। जस्तै पुण्य सम्भार तथा ज्ञान सम्भार। प्रज्ञा पारमिताले छोडेर अवशिष्ट पारमिताहरू चाहिँ पुण्य सम्भार भन्छ अरे। के हो त, दान पारमिता, शील पारमिता, छान्दी पारमिता, वीर्य ध्यान पारमिता, यो 5 पारमिता के हो त, पुण्य सम्भार हो है त भन्नुको। यहाँ यो बुझिनुपर्छ। यसमा मुख्यतः बुद्धका रूप कायाको सिद्धि हुन्छ अरे। भन्दाखेरि यो 5 प्रकारका पारमिताले चाहिँ त्यसको परिणाम पछि के पाउँछ त, बुद्धको रूप काया प्राप्त हुने हेतु हुन्छ, कारण भन्छ। र प्रज्ञा पारमिता के हो त, ज्ञान सम्भार हो अरे।
गरी यसबाट चाहिँ मुख्यतः धर्मकाया सिद्ध भइन्छ रे हो प्रज्ञापारमिता चाहिँ के कारण हो त ज्ञान धर्मकाया प्राप्त हुने कारण हो कौश हो त्यो है त एउटा बोधसत्व मार्गको अवस्थामा 10 भूमिहरूको क्रमशः पार गर्दै यी द्विविध सम्भारहरूका सञ्चय गर्दछ र उत्तरोत्तर यी सम्भारहरूमा वृद्धि गर्ने रहन्छ रे र यी दुई सम्भारहरू परिपूर्ण भएपछि बुद्धको कर्म अविच्छिन्न रूपले प्रवर्तन गर्दछ रे जब तपाईँको वस्तुहरूले पुण्य सम्भार र ज्ञान सम्भार चाहिँ परिपूर्ण हुन्छ तब बुद्ध हुन्छ त्यो भन्नु यहाँ जीवहरूको चित्तका निस्वभावतालाई तपाईँको चित्त धातु भन्छ रे सिमके छुइनी भन्छ है त त्यसको स्वभाव समल हुँदैन मतलब मैलिएको हुँदैन दूषित हुँदैन है त त्यसैले त्यसलाई चित्त धातु एवं तथागत गर्भ भन्छ रे थिसिसेपे निङ्बो भन्छ है त यो तथागत गर्भ चाहिँ तपाईँको क्लेशहरू एवं त्यसको वासनाहरूद्वारा ढाकेको हुन्छ रे यसलाई आवर्त गर्ने वाला क्लेश आदि आगन्तुक बल हुन् हैन जब तपाईँको हामिस्ता अवस्थामा त्यो चित्तको अवस्थामा अहिले क्लेशहरू र वास ढाकेको हुन्छ त्यति बेला कस्तो त्यो चाहिँ आगन्तुक बल हो त्यो त्यसको स्वभाव चाहिँ होइन कि आगन्तुक बल होइन त्यसो भन्छ होइन यसकारण यिनको निरवशेष प्राण सम्भव छ रे किनभने त्यो चित्तमा अहिले तपाईँको त्यो आगन्तुक रूपमा त्यो मलहरू भए तापनि त्यो तपाईँको प्राण हुन सम्भव हुन्छ रे त्यो भनेको त यसको प्राण एकमात्र उपाय बुद्धका महाकरुणा हो रे यस महाकरुणाको वशबाट भगवान बुद्ध सत्वहरूलाई यस आगन्तुक मलहरूबाट विमुक्त हुने उपाय देखाउनुहुन्छ रे हैन बुद्धमा तपाईँको हामीप्रति तपाईँको असहनीय हैन तपाईँको महाकरुणा भएर त अनि उहाँले हामीले हैन तपाईँको प्रवचन दिनुहुन्छ नि त त्यो भनेको देखाउनु यस महाकरुणाको कारण पनि बुद्धको कर्म अविच्छिन्न रूपले प्रवत भइरहन्छ रे कन्टिन्युसली माथि उल्लेख गरिएका दुई सम्भारहरूको परिपूर्णता र यही महाकरुणा नै यसका दुई प्रधान कारणहरू हुन् रे मुख्य भए कारणहरू जसको कारणले गर्दा बुद्धहरूको कर्म अविच्छिन्न रूपबाट प्रवृत्त भइ नै रहन्छ यसरी दुई मूल सत्यको स्थापना 3 अधिशिक्षाहरूको व्याख्यान गर्ने वाला त्रिपिटक र ती तीनै पिटकहरूको अभिधेय उपाय र प्रज्ञा 3 अधिशिक्षाको भावनाद्वारा थेरवाद र महायान मार्गमा गमन तथा फलरूपी बुद्धको कर्मसहित 4 काया इत्यादि विषयहरूका संक्षिप्त प्रतिपादन यहाँ समाप्त हुन्छ यहाँसम्म चाहिँ उहाँको मूल अब हैन विषयहरू समाप्त हुन्छ किताब हैन किताबको चाहिँ समाप्त भएको त अब आज चाहिँ यसरी सबै बहुत मङ्गलम आजको चाहिँ अब विषय चाहिँ उहाँको मूल विषय सबै अब समाप्त भएको छ पछिको हप्तामा चाहिँ अब उहाँले अनि यो हाम्रो यो 4 प्रकारको हिमाली बौद्ध परम्पराको चाहिँ सुरुवात कहाँबाट आएको भन्ने बारेमा चाहिँ त्यो चाहिँ अब आउँछ पछि विषय त त्यो 대다 군긴 제송다로 진게와 대다 탐제로도 뭐 뒤숨시비 게와 탐제기 뭐와 그거 저도 다신게베 자와디 그냥 상보주지를 잡는 뭐 버라인기 kar마르비 머메단 주마제바 밀럼 로단 틴다고 뒤지 쉐남데더라